তরাইতে পিওর তরাই আছে দেখি Thank you.
सँग आबद्ध युवा विद्यार्थी साथीहरुको हाम्रो सामूहिक एउटा प्रतिबद्धता छ। त्यो प्रतिबद्धतामा हामी एक आपसमा हातेमालो गर्न तयार छौं र हामी यिनै कार्यक्रमहरुलाई आज स्वागत गर्दै हामीले मैनबत्ती समेत बालले प्रचलन गर्ने कार्यक्रम रहेको कुरा सम्पूर्ण उपस्थित साथीहरुलाई म जानकारी गराउँदै हामीसँग नेपाली कांग्रेस सँग सम्बन्ध रहेको नेपाल तरुण दल र उसको भातृ संस्था नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दल र उसको भातृ संस्था नेपाल विद्यार्थी संघ हामीसँग संलग्न छ। त्यसैगरी नेकपा माओवादीसँग केन्द्रसँग आबद्ध रहेको वाइसिएल नेपाल वाइसिएल नेपाल तथा अनेरा सभ्य क्रान्तिकारी विद्यार्थी संगठन हामीसँग साथमा हुनुहुन्छ। त्यसैगरी जसपा नेपालको भातृ संस्था युवा विद्यार्थी संघ युवा संगठन र विद्यार्थी संगठन हामीसँग हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनमोर्चा नेपालको युवा विद्यार्थी संगठन हामीसँग हुनुहुन्छ। त्यसैगरी माधव नेपाल जननाथ खनाल समूहको युवा विद्यार्थी संगठन हामीसँग संलग्न हुनुहुन्छ। यहाँ हामीसँग नेकपा माओवादीसँग सम्बन्धित रहेका जिल्ला नेताहरू त्यस्तै गरी नेपाली काङ्ग्रेसका जिल्ला नेताहरू र नेपाल विभिन्न पार्टीका जिल्ला नेताहरू हामीसँग हामीलाई साथ दिनको लागि हुनुहुन्छ। म यसै सन्दर्भमा विद्यार्थी युवा विद्यार्थी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी यो छोटो कोरसभा कार्यक्रम राखेको हुँदा हामीले छोटो 2 मिनटको वक्ताहरूलाई समय छुट्याएका छौँ। हामीले विभिन्न संगठनका विद्यार्थीहरूको युवाहरूको प्रतिनिधित्व हुने गरेर हामीले 2 मिनट हाम्रो वक्ताको लागि समय छुट्याएका छौँ। म त्यसै सन्दर्भमा म वाइसिएल नेपाल चितवनका अध्यक्ष मधु देवपानेलाई आजको यो कोरसभाको अध्यक्षता ग्रहण गरिदिनुको लागि अगाडि आइदिनु। नेपाल विद्यार्थी संघका अध्यक्ष सूर्य ढकाललाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। समाजवादी अखिल क्रान्तिकारीका अनुप जोशीज्यूलाई म अविनाश रम्तेलज्यूलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विद्यार्थी संघका अध्यक्ष अनुप जोशीज्यूलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले विभिन्न युवा विद्यार्थी साथीहरूको प्रतिनिधित्व हुने गरेर उहाँहरूका संगठनका सबै संगठनका अध्यक्षज्यूहरूलाई अगाडि निम्त्याएका छौँ। म यसै सन्दर्भमा 2 मिनट आफ्ना मन्तव्य राखिदिनु हुनको लागि म अनुप जोशीज्यूलाई धन्यवाद। आजको यस दीप प्रज्वलनका कार्यक्रमको दलका जिल्ला सचिव आजको यस कार्यक्रमका सभापति प्रमुख अतिथि एवं उपस्थित हुनुभएका सम्पूर्ण संयुक्त युवा संगठनका युवा तथा विद्यार्थी साथीहरूमा समाजवादी विद्यार्थी युनियन चितवन जिल्ला समितिको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। जय मातृभूमि जय नेपाल। आदरणीय साथीहरू, आज 7 चाहिने देशमा एउटा परिवर्तन भएको छ। आज हामीले हेर्दै हो भनेदेखि आज प्रकृतिले पनि आफ्नो रङ परिवर्तित रूपमा चाहिँ फेरेको हामीले देख्न सक्छौँ। आदरणीय युवा विद्यार्थी साथीहरू, आदरणीय युवा विद्यार्थी साथीहरू, जुन किसिमले चाहिँ देशको एउटा संविधानलाई बलात्कार गर्ने दुस्साहस केपी शर्मा ओलीबाट भएको थियो, आज त्यसलाई सर्वोच्चले उल्टाएर 7 चाहिने सर्वोच्चको गरिमालाई चाहिँ सर्वोच्चले बचाएको छ। विद्यार्थी साथीहरू, युवा साथीहरू, तर यसको मतलब यो होइन कि केपी ओलीले अझै पनि केही नराम्रो दुस्साहस गर्न सक्छन् सक्दैन भन्ने हुँदैन। विद्यार्थी साथीहरू, 7 चाहिने हामी अझै चढाएको हुनु जरुरी छ, किनकि केपी ओली भनेको रातिको उल्लु हो। समयमा षड्यन्त्र बुन्ने र राति नै कायापलट गर्ने उसको नै उसको जुन हरकत छ त्यो हरकतलाई आज यो चितवन जिल्लाको एउटा खुसियाली दीप प्रज्वलनबाट हामीले तोड्दैछौँ। जसरी यो संसारलाई उज्यालो बनाउनेको निमित्त दीपले एउटा भूमिका खेलेको हुन्छ, जसरी अन्धकारलाई उज्यालो बनाउनको लागि दीपले चाहिँ प्रकाशमय गरेको हुन्छ, आज साँच्चै नै यो केपी ओलीको दुस्साहस, यो केपी ओलीको चाहिँ यो प्रतिगमन छ, यसको
सर्वोच्च अदालत जानु
समर्थन गर्दछौं। यसै कारणले म आज भन्न चाहन्छु र 24 कोटीको छोराछुवा उठेर म के भन्न चाहन्छु भने चितवन आन्दोलनको उर्वर भूमि हो। चितवनका युवा विद्यार्थीहरू सडकमा उत्रिसकेपछि कुनै पनि तानाशाह या टिक्न सक्दैन। त्यसै कारणले म केपी ओलीको विरोधमा पनि सबैभन्दा पहिला यो आन्दोलनको विरोधमा यो चितवनको सडकमा एपी स्वाङ अखिल क्रान्तिकारी समाजवादी विद्यार्थी युनियन सडकमा उत्रेको थियो। साथीहरू तपाईँहरूलाई थाहा छ, त्यसैको परिणाम स्वरूप आज यो निर्णय आएको छ। हामी सर्वोच्च अदालतको यो निर्णयको स्वागत गर्न चाहन्छौँ। म धेरै लामो कुराहरू पर्सभामा भन्न चाहन्न, तर म के मात्र भन्न चाहन्छु भने हामी सधैँभरि नेपाली जनताका पक्षमा हो, न्यायका पक्षमा हो, मानव अधिकारका पक्षमा हो, पत्रकारका पक्षमा हो, समग्र माग यो समुदायको हितको पक्षमा हो। त्यसै कारणले हामी भन्न चाहन्छौँ यो केपिओले अहिलेको यो कोरोनाको महामारीमा मैले बारम्बार भनेको थिएँ, हामीलाई सडकमा आउने बाध्य पारेको छ यो केपिओले। यो केपिओले मानवता विरोधीको अपराधमा केपिओलीलाई जेलमा हाल्नुपर्छ, यसमा लानुपर्छ म भन्न चाहन्छु। सडकमा उत्रिने वातावरण केपिओले बनाएको हो, नेपालको संविधान सबै मिलेर बनाएको, विश्वको सबैभन्दा उत्कृष्ट संविधान हामीले बनाएको, तर आज केपिओले यसको धर्ती उडाएको छ। म धेरै लामो कुरा गर्न चाहन्न, त्यसै कारणले अबका दिनहरूमा जुन सर्वोच्च अदालतले न्याय गरेको छ त्यसको हामी नेपाली काङ्ग्रेसको सर्दे नेता सर्दे सभापति शेरबहादुर देउवाको जुन नेतृत्वमा सरकार बन्छ त्यसले सबैभन्दा पहिला सम्पूर्ण नेपाली जनताहरूलाई कोरोनाको भ्याक्सिन दिनुपर्छ। धेरै ठुलो चुनौती जिम्मेवारी छ, चुनाव पनि गराउनुपर्छ। यी समग्र विषयहरूमा यहाँहरू बिचमा राख्दै यो आजको हाम्रो यो संविधानको रक्षाका लागि गरेको आन्दोलनको आज सफलता भएकोमा हाम्रो यो स्वागत कार्यक्रममा मेरो दुई चार शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।